तपाईले यो गर्नुभयो भनेर जजले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाब मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईलाई सुनाउको अवसर आएको छ। म चाहन्छु तपाईले यहीँबाट त्यो खण्डन गरिदिनुस्। छैन होला उहाँले भन्नुभयो कि यो किताबको विषयमा कुरा गर्नुभयो। यो विषयमा भोलि मात्रै भोलि या पर्सि कहिले हुन्छ हाम्रो प्रधानमन्त्रीसँग मिटिङ हुन्छ, त्यहाँ डेमो हुन्छ, त्यस्ता कतिवटा किताब त्यही ल्याएर आउनु होला भनेर हेलो पुण्य गौतम सरले भन्नुभयो एकदमै किताब ल्याउनुभयो, यसको लागि म एकदम खुसी छु। तर उहाँले सोच्नु पर्ने हो या सोच्नु पर्ने भाइ कसरी अगाडिको गर्न सकिन्छ, के गर्न सकिन्छ। यो भनेको उहाँले 81 छटा दिनुभयो। विजय साईले अब फर्मुला युज कसरी गर्छ के गर्छ सायद उहाँलाई थाहा पनि छैन होला जहाँसम्म लाग्छ मलाई होइन। त्यसैले बोल्नुभन्दा पहिले सोच्नुपर्छ, बस्नुभन्दा पहिले राम्रोसँग हेर्नुपर्छ भनेर एउटा किताब पढ्न मलाई धेरैमा 4-5 मिनट मात्र लाग्छ पुण्य गौतम सर। तर बट है फेरि सबले सुनिरहेको छु बट तर त्यो किताबमा चाहिँ मैले त्यो फर्मुलाको एउटा मैले लिनुपर्छ दिमाग। किन भनेपछि यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम 3-4 घण्टा लाग्छ मलाई पक्कै पनि। किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भनेको 50% हो क्या। मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल खराब हुने मान्छे पनि छैन। त्यसै तपाईँ सकारात्मक सोच राख्नुहोस्, पोजिटिभ सोच राख्नुहोस्। नेगेटिभ प्रश्न सोच्ने अवस्था पनि होइन। नेगेटिभ प्रश्न सोच्ने जाँदाखेरि अब गृह मन्त्रालयदेखि लिएर अब प्रचण्डलाई भेट्यो अनि त्यसपछि हुलाउँदा इन्डोनेसियासम्म ठाउँ ठाउँमा शब्ददेखि बुकसम्म 6वटा डेमो दिँदै गयौँ र व्यक्तिगत विषय डेमो दिँदै जाँदा विजय साईले त्यसको लागि थोरै प्रतीक्षा गर्नुहोस्। म फेरि यही रिपोर्टर्स कलममा आएर हजुरको सम्पूर्णको मनमुटु जित्नेछु र एउटा बुक प्रत्यक्ष डेमो देखाउनेछु। आज म एकदम थकित पनि महसुस भएको छैन। यो 2 वर्षमा अझै मेरो विश्वासमा लाग्दैन भनेपछि इन्डेनीको कृष्ण कडेलाई फोन गरेर सोध्नु होला। क्षमता भएको मान्छे एसएलसीमा पनि तपाईँ फर्स्ट हुनु भएन, तपाईँको नाम आएन, +2 मा पनि आएन, एकाएक आयो भएको मान्छे त्यो कम्पिटिसनमा चाहिँ फर्स्ट हुन सक्छ। एकदमै राम्रो क्वेसन गर्छ। तपाईको यो क्षमता बाहिर आइसके पछाडि नासाले बोलायो भन्ने सुनिया छ। अब त्यो चाहिँ अहिले अल्बर्ट आइन्स्टाइन हुनुहुन्छ नि, अल्बर्ट आइन्स्टाइनको अहिले त विज्ञानका पिता भनेर चिनिन्छ। उहाँको सबैभन्दा धेरै दिमाग चलेको उहाँको नै हो। र अब मेरो कति चलिरहेको छ त लेफ्ट राइट मलाई त थाहा छैन नि त होइन। त्यो नासामा गएर स्टेफन हकिङ्सको चाहिँ उहाँभन्दा बढी चलेको अहिले प्रमाणित भयो तपाईको जानकारी। अब म भन्दा पनि किन भनेपछि म ठुल्ठुला कुरा होइन, म ठुल्ठुला काम गर्ने व्यक्ति हो। अरू जस्तो गरेर म ठुल्ठुला कुराहरू चाहिँ पक्कै पनि गर्दैन। किनभने मान्छेहरू सुत्न भन्दा पनि हेर्न चाहन्छन्। त्यसैले हजुरहरूको प्रश्नहरू मलाई भन्नुहोस्, म उसको उत्तर दिन चाहिँ म लागि पर्नेछु। सकेसम्म म राम्रै उत्तर दिने चाहिँ प्रयास गर्नेछु। म पुण्य गौतम उहाँलाई एउटा पहिला त उहाँको अद्भुत ज्ञानसँग म हाइली इम्प्रेस छु। म यहाँ आएर के प्रश्न गर्न सक्छु यहीँबाट म गर्छु किनभने अलिकति हुन्छ। विजय साईजी तपाईँदेखि म हामी सबै एकदमै प्रभावित भयौँ। तपाईँ एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ र तपाईँको यो ज्ञान क्षमता ज्ञान विशारदलाई म सल्युट गर्न चाहन्छु। नेपालका टप मिडिया कर्मी ऋषि धवलाजीले पनि अरू साथीहरूले पनि तपाईँको इन्टरभ्यू लिइसक्नुभयो। मैले सबै हेरेको छु। म आश्चर्यचकित भएँ। अद्भुत ज्ञान क्षमताको सागर हुनुहुन्छ तपाईँ। यस्तो लाग्छ कि अल्बर्ट आइन्स्टाइन अहिले जीवित भइरहे तपाईँसँग गुरु थाप्नुहुन्थ्यो उहाँले। कार्ल मार्क्स यदि यहाँ तपाईँको अगाडि आइदिएको भए, यदि उहाँ अहिले जीवित हुनुहुन्थ्यो भने सेल्फी खिच्नुहुन्थ्यो। डोनाल्ड ट्रम्पले तपाईँको यो ज्ञान क्षमताको विषयमा नहाँस्नुभयो, यो रियालिटी हो होइन। म अलिकति भूमिका लाग्छु। त्यसकारण तपाईँ भनेको अल टाइम बेस्ट एउटा एकाडेमिसियनको रूपमा, संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा, स्यामुअल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुहोस् अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा तपाईँको बारेमा छलफल होस् र म तपाईँसँग केवल तपाईँको यो ज्ञानलाई यो प्रश्न नउठाउन मान्छेले कि केही निश्चित किताब भोगेर तपाईँले यो गर्नुभयो भनेर जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाब मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनाउको अवसर आएको छ।
म चाहन्छु तपाईँले यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस्। कृपया मसँग 3-4 किताब छ। यो युजुअल द म्याजिक पर्सपेक्टिभ भन्ने ल्युक सालाको छ। अर्को पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, म एउटा PhD स्कलर हुँ, हामीले पढ्नुपर्छ, रिटन बाई स्यामुअल पी हन्टिङटन। अर्को छ ग्राभियल गार्सिया मार्केजको 100 Years of Solitude, रिटन बाई यो नोबल लरियट छ। हजुरको मैले कुराहरू यतै रोक्न चाहिँ म बाध्य भएँ। एकछिन गरुड पुराण एकैछिन तपाईले कृपया यो हेर्नुस्। सबैलाई नमस्कार है त। म एउटा कुरा के तपाईहरु सबैलाई अवगत नै छ होला, एउटा मात्रै मिडियामा नभएर प्रत्येक मिडियामा चाहिँ अहिले विजय साईले प्रत्यक्ष रूपमा लाइभमै डेमो गरेर देखाइरहनु भएको छ। तपाईले सायद नदेखेको कसैले पनि छैन होला। उहाँले भन्नुभयो कि यो किताबको विषयमा कुरा गर्नुभयो। यो विषयमा भोलि मात्रै, भोलि या पर्सि कहिले हुन्छ हाम्रो प्रधानमन्त्रीसँग मिटिङ हुन्छ, त्यहाँ डेमो हुन्छ, यस्ता कतिवटा किताब त्यही ल्याएर आउनु होला भनेर म त्यो विषयमै भन्न चाहन्छु। किनकि हिजो मात्रै हाम्रो सर सुन्नुहोस्, हिजो मात्रै हाम्रो इन्द्रेणीमा कार्यक्रम थियो, राति 1 बजे सकियो। तपाईँले भन्ने बित्तिकै अहिले ल हेर्न त यो 5 मिनटमा सकिएला पनि ठिक छ, मैले माने। तर यसलाई फर्मुलामा कन्भर्ट गर्नलाई तपाईँलाई 2-3 घण्टा शान्त वातावरणमा रेस्ट गर्नुपर्छ। रेस्ट गरेर तपाईँले यो बुक चाहिँ एकछिन म कुरा गर्छु, हजुर दुईजना स्टप भइदिनुहोस् एकैछिन। धेरै चिनी खाएपछि तितो हुन्छ, धेरै चिनी खाएपछि तितो चाहिँ पक्का पनि हुँदैन र सुगर चाहिँ पक्का पनि हुन्छ। किनकि बस्नुभन्दा पहिला ऊ कस्तो अवस्था छ त्यो हेर्नुपर्ने एकदम जरुरी हुन्छ। हाम्रो पुण्य गौतम सरले भन्नुभयो, एकदमै किताब ल्याउनुभयो, यसको लागि म एकदम खुसी छु। तर उहाँले सोच्नु पर्ने हो या सोच्नु पर्ने भाइ कसरी अगाडि गर्न सकिन्छ, के गर्न सकिन्छ। यो भनेको उहाँले 81 छटन दिनुभयो। विजय साईले अब फर्मुला युज कसरी गर्छ, के गर्छ सायद उहाँलाई थाहा पनि छैन होला, जहाँसम्म लाग्छ मलाई होइन। त्यसैले बोल्नुभन्दा पहिले सोच्नुपर्छ, बस्नुभन्दा पहिले राम्रोसँग हेर्नुपर्छ भन्ने चाहिँ सबैलाई पनि थाहै नै छ, हजुरहरूलाई अवगत नै छ। एकैछिन होइन, मैले उहाँलाई नेगेटिभ छले पनि हेरेको छैन है, मैले एकदम पोजिटिभली हेरिरहेको छु। किन भनेपछि यो किताब मलाई पढ्न धेरै 4-5 मिनट मात्र लाग्छ। किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो CC सरसँग पनि म प्रत्यक्ष छु। त्यसै यो किताब पढ्न मलाई 4-5 मिनट लाग्छ। किनकि भागेन नेपाली सरकोमा पनि मैले प्रत्यक्ष डेमो देखाएर 10-12 मिनट मैले एउटा आयुर्वेदिक किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु। त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दकोश पनि गरेको छु भनेपछि उहाँले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ, लगायत नेपाली पनि जान्नु भएको छ होला। त्यो सँगसँगै उहाँ हाम्रो पुण्य गौतम सरले पनि उहाँले पनि जिज्ञासा हुन्छ नहुने होइन, किनकि यो भनेको एउटा अद्भुत क्षमता जस्तै हो। तर म यो यहाँबाट के भन्न चाहन्छु भनेपछि पुण्य गौतम सरलाई चाहिँ, सर हेर्नुहोस् एउटा किताब पढ्न मलाई म्याक्सिमम 4-5 मिनट लाग्छ। मैले यो किताब चाहिँ यस्तै एउटा हिजो सी जिनपिङ भन्ने एउटा यो हाम्रो अहिले चाइनाको राष्ट्रपति सरले चाहिँ उहाँले चाहिँ हिजो मलाई प्रचण्ड सरकोमा मैले प्रत्यक्ष एउटा डेमो पनि देखाएको छु, अवगत नै भएको छ उहाँहरूलाई। त्यसै गरेर हजुर पुण्य गौतम सरलाई पनि म के भन्न चाहन्छु भनेपछि यो स्टेजबाट एउटा किताब पढ्न मलाई धेरै 4-5 मिनट मात्र लाग्छ पुण्य गौतम सर। तर बट है फेरि सबले सुनिरहेको छु, बट तर त्यो किताबमा चाहिँ मैले त्यो फर्मुलाको एउटा मैले लिनुपर्छ दिमाग। किन भनेपछि यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम 3-4 घण्टा लाग्छ मलाई पक्कै पनि। पुण्य गौतम सर मैले तपाईँलाई नै मजाले भनिरहेको छु, अरूलाई मिडियाहरूलाई पनि थाहा होला नहोला, हजुरलाई मैले भनिरहेको छु 3देखि 4 घण्टा लाग्छ। यो अवगत गरेर हाम्रो ऋषि सरलाई पनि अवगत नै छ। एकदम त्यो मौका हजुर अब थोरै समय पर्खिनुहोस्। किनभने हजुर पनि मैले भिडियो हेरेको थिएँ एकछिन, त्यो मैले हजुरको भिडियो, तर कुनै पनि चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी हुन्छ। हजुर अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको परेको कुरा, तर सुन्दा बुझ्नुहोस् अनि कुरा गर्नुहोस्। पुण्य गौतम सर म तपाईँबाट एकदम खुसी छु, किताब ल्याउनु भयो। मलाई अहिले भन्छु नि, म नौ र मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ। किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सरकार छैन। मलाई कुनै पनि तपाईँ मभन्दा एक्स्ट्राअर्डिनरी हुनुहुन्छ, आई नो भेरी वेल। तपाईँको ज्ञान, म PhD स्कलर होला, तपाईँ +2 मात्रै हुनु होला, तर तपाईँ असाधारण हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। र भिडियोको थम्बनेल र टाइटल सारा मिडिया कर्मी हुनुहुन्छ, त्यो उहाँहरूको हातमा छ। मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो तारिफ गरेको छु। तपाईले युट्युब किन्नु भएको छ कि भन्नुभयो नि त उहाँले। किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भनेको 50% हो हैन। चिया खाने पैसा त छैन हैन, म त के भनेको किन्नु भएको छ कि चाहिँ मैले एक्चुअली पनि भनेको। मान्छे यस्तो नो
रेणु दिदी है मैले तपाईलाई मजाले सम्मान गर्ने म सबैलाई सम्मान गर्छु तर खुच्चीदेखि लिएर माथि विद्यासम्म सम्मान गर्छु उहाँको प्रतिभाको छागो एटिट्युड त्यो मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल खडा भन्ने मान्छे पनि छैन त्यसै तपाईँ सकारात्मक सोच राख्नुहोस् पोजिटिभ सोच राख्नुहोस् नेगेटिभ प्रश्न सोध्ने अवस्था पनि होइन नेगेटिभ प्रश्न सोध्ने मैले यो म पनि अब एकछिन अगाडि गरेर यहाँ सबैमा नमस्कार मैले विजय साईलाई 1 कक्षादेखि 10 कक्षासम्म पढाएको शिक्षक हो म अङ्ग्रेजी शिक्षक हो सानैदेखि विजयको सम्पूर्ण बाल्यावस्थाको एटिट्युडदेखि लिएर अहिलेसम्मको सम्पूर्ण अवगत मैले नजिकबाट बुझेको छु र अहिले लकडाउनको समय विजय साईले रेकर्ड आएको धेरै भएको छैन अब विजय साईले रेकर्ड आएको 3-4 महिना मात्र भएको छ र त्यो रेकर्ड राख्नु लगत्तै एउटा त्यहाँ के आइदियो त अन्य समस्या लकडाउन विश्व कोरोना भएको हजुरहरूले अवगतै छ र अहिले विजय साई मिडियम नआउनुको कारण नै यही लकडाउन भएको थियो अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ ऋषि सरदेखि लिएर देशका ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ तपाईहरुले यो समय सामग्री प्रदर्शनबाट नाना थरी प्रदर्शनहरू अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन म भन्छु कि देशका टपवान अथोरिटीहरू प्रधानमन्त्री राष्ट्रपति शिक्षा मन्त्रीदेखि लिएर गृह मन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छ देखि लिएर प्रतिपक्षदेखि लिएर सम्पूर्ण ठुल्ठुलो ओदामा पुगेका राजनीतिक दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन ठुला विज्ञहरू विद्वानहरूलाई वाच गरेर हामी यो डेमो प्रत्यक्ष लाभ दिन विजय साईले सक्नुहुन्छ मेरो ठोक्पा हो म एउटा विजय साईले 1 कक्षादेखि 10 कक्षासम्म एसएलसी दिनसम्म पढाएको प्रत्यक्ष शिक्षकको नाताले म भन्न सक्छु किनभने छ तर तपाईहरुले नाना थरी प्रश्न हामी व्यक्ति 3 करोड नेपाली नाना व्यक्ति डेमो दिने व्यक्तिलाई र प्रणाली गर्ने बेला यो होइन अब आज हामी 7-8 दिनको काठमाडौँ छिरेको धेरै भएको छैन एकछिन म एउटा रिकर्ड गरेँ काठमाडौँ छिरेको आज हामी 7-8 दिनको धेरै भएको छैन अहिले विजय साईलाई मिडिया भ्याइने भएछ धेरैले टाउको दुखाइसकेका छन् र हिजो मात्र हामी ठाउँ जाँदाखेरि अब गृह मन्त्रालयदेखि लिएर अब प्रचण्डलाई भेट्यो अनि त्यसपछि हुलाउँदा इन्ड्रेसम्म ठाउँमा शब्ददेखि बुकसम्म 6वटा डेमो दिँदै गयौँ र व्यक्ति विशेष डेमो दिँदै जाँदा विजय साईले होइन यो ठिक छ यो प्रेस मिटको हामीले प्रेस मिटको कुराचारी अहिले के छ भन्दाखेरि हो ठिक छ कुनै अब ठुलो प्रेस मिट ओभरअल प्रेस मिट गरेर पनि गर्ने कुनै योजना थिएन अहिले त अब हाम्रो डिसिजनले यहाँ बोलाउनु भयो एउटा रिपोर्ट कलममा आइरहेको छ होइन यहाँ कुनै तपाईँको डेमो गर्ने पूर्व तयारी थिएन तर मैले भन्न खोजेको धन्दाले विजय साईमा फिजिकल प्लस मेन्टल टायर्डनेस छ त्यो कुरा हजुरलाई अब के किन गराउँदैछु भन्दा हिजो राति हामी इन्द्रेणीमा तपाईँको 2 बजीसम्म त्यहाँ इन्द्रेणीमै छौँ तपाईँको एउटा महाभारतदेखि लिएर एउटा तपाईँको त्यहाँ भएका सम्पूर्ण कलाकारको 2-2वटा डेमो के अरे कृष्ण पौडेलले त्यहाँ दिन लाउँदाखेरि विजयले त्यहाँ बाध्यता बजाइदिँदै अब त्यति मैले अब गराइदिएँ समय सान्दर्भिक पढ्न सक्नुहोस् अब डेमोको लागि तपाईँको विजय साईले स्वयं भन्दैछन् अब त्यो धेरै विजय भाइ म अलिकति जोड दिन्छु है किनकि हामी युट्युब चलाउने सोसल मिडियाका साथीहरू धेरै छौँ आज हिजो तपाईँले इन्डिभिजुअली कोही व्यक्तिसँग इन्टरभ्यू दिनुभयो डेमो देखाउनु भयो त्यसको लागि थ्याङ्क्स त्यहीँबाट हामीले तपाईँलाई चिन्ने र भेट्ने अवसर पायौँ दर्शकहरूले पनि तपाईँबाट धेरै अपेक्षा राख्नु भएको छ नेपालको नाम विश्वमा परिचित गराउनुहोस् नेपाललाई 3rd वर्ल्ड कन्ट्री भन्छन् 1st वर्ल्ड कन्ट्रीभित्रै नाम पार्नुहोस् नेपालको लागि शुभकामना छ तर हामी यति धेरै मिडियाकर्मी यहाँ हुँदै गर्दा हामीलाई चाहिँ इन्सल्ट गरेर हामीलाई डोमिनेट गरेर तिमीहरूको अगाडि चाहिँ डेमो देखाउँदिन भनेर भन्न चाहिँ अलिकति सुहाएन कृपया एउटा डेमो देखाइदिनु होला आज चाहिँ उहाँ हाम्रो यहाँ रिपोर्टर्स क्लबको 2-3 जनाले मलाई फोन गर्नुभयो आउनु पर्यो भन्नुभयो मनाइ म आज आउन सक्दैन भने 12 बजे पनि आउन सक्दैन भने 1 बजे पनि आउन सक्दैन भने 10 मिनेट मात्र टाइम दिनुस् थोरै बोल्नुस् अनि जानुस् भन्नुभएको थियो र त्यो त्यसैले मात्र म आज यहाँ रिपोर्टर्स क्लबमा उपस्थित भएको नभए मलाई आज प्रचण्ड सरले मलाई आज बिहान 9 बजे पनि बोलाउनु भएको थियो त्यहाँ पनि म जान सकिनँ मलाई एकदम थकित महसुस पनि भएको थियो हिजो इन्देनी भन्ने सबैले कृष्ण कडेल सबैले पनि थाहा नै छ होला अवगत नै छ होला त्यहाँ पनि हिजो एउटा महाभारत प्लस उहाँका यो गायकका नाम हो कि के नामहरू चाहिँ मैले प्रत्यक्ष पनि गरेको थिएँ त्यो गर्दाखेरि मलाई हिजो रातभरि 1 बजे हामी त्यहाँबाट कृष्ण कडेलको यो इन्देनी भन्ने हामी त्यहाँबाट निस्केका थियौँ निस्केदा घर पुग्दासम्म 2 बजेको थियो अनि बज्दाखेरि मलाई एकदम माइन्ड प्रेसर पनि भएको थियो हेर्नु आज म कतै पनि जान सकेन हेर्नु न त प्रचण्ड सरसँगै जान सकेँ उहाँले मलाई भेट्न बोलाउनु भएको थियो अरूसँग जान सकिनँ एउटा सात इन्टरनेसनल कलेजमा अब म पनि पहिला त्यहाँ पढेको थिएँ अनि त्यतिखेर पनि एकछिन आउनु पर्यो भाइ आउनु पर्यो भने
यहाँका सर्टिफिकेट छ होला, अहिले भर्खर सर्टिफिकेट ल्याउन जानै नसक्ने अवस्था थियो। अनि दाइको पछाडि बाइकमा बसेर जान सहमत भएँ र उहाँको रिपोर्टर्स क्लबको मान्छेहरूको मैले कुरा गर्न नसक्ने, मात्र म 10 मिनट आएको हेर्नुहोस्। अब हजुरलाई यस्तै नै चाहना छ र बुकको डेमो गर्ने मन छ भनेपछि फेरि यस्तै एउटा प्रेस मिट राख्नुहोस्, म मस्तसँग दिन्छु, दुःखसँग दिन्छु, त्यसको लागि थोरै प्रतीक्षा गर्नुहोस्। म फेरि यही रिपोर्टर्स क्लबमा आएर हजुरको सम्पूर्णको मन मुटु जित्नेछु र एउटा बुक प्रत्यक्ष डेमो देखाउनेछु। आज म एकदम थकित पनि महसुस भएको छैन। हिजो 2 वर्षमा अझै मेरो विश्वासमा लाग्दैन भनेपछि इन्दिनीको कृष्ण कडेलाई फोन गरेर सोध्नु होला। हिजो हामी त्यहाँ धेरै निकै बेर त्यहाँ बसेर हामी घर गएको अवस्था छ। बिहान साह्रै टाउको दुखिरहेको थियो। यो सँगसँगै अहिले सामना गयो, सामना पनि सम्मान पाउँदाखेरि यहाँ आउनै पर्छ विजयजी भनेर यहाँ रिपोर्ट कलको आएको मात्र हेर्नु। त्यसैले हजुर गर्न चाहनुहुन्छ भनेपछि अबको 2-3 दिन या 3-4 दिनमा म फेरि टाइम दिन्छु यो रिपोर्टर्स कलरलाई। म जति सुकै बिजी भए पनि म रिपोर्टर्स कलममा आएर म आफ्नो एउटा आफूभित्र भएको क्षमतावान म प्रतिभा हजुरहरूको माझ देखाउने छु। त्यसको लागि थोरै समय पर्खिनुहोस्, थोरै हेल्प गर्नुहोस्। मैले तपाईँलाई प्रश्न किन गरेँ भने नि, तपाईँले जसरी सोसल मिडिया किन्यो कि बिक्यो कि भनेर भने नि, तपाईँको इन्टरभ्यू पब्लिस गर्ने सोसल मिडिया प्रति पनि केही मानिसले किनेको हो कि भनेर प्रश्न गरिराखेका छन्। तसर्थ तपाईँले त्यसलाई क्लियर गर्न जरुरी छ। एकदमै म क्लियर गर्छु। क्लियर त प्रत्यक्ष पनि भएको छ, ओ लेगर सर्टिफिकेट आएको छ। हिजो यो प्रचण्ड सरकोमा मैले डेमो प्रत्यक्ष देखाएको छु। अझै पनि हजुरहरू क्लियर हुनुहुन्न भनेपछि यहाँ ऋषि सरले त्यो हुनुहुन्छ, उहाँलाई पनि प्रत्यक्ष सोध्नुहोस्। अहिले म मिडियासँग पनि जाँदैन है, किन भाग्य सर पनि यस्तो, भाग्य सरले पनि मेरो लिनुभयो, भाग्य सरले एकदम प्रष्ट तरिकाले लिनुभएको हेर्नु। अझै उहाँसँग पनि अझै हजुरले कुरा गर्न सक्नुहुन्छ। ऋषि धमला सरले मेरो प्रष्टै लिनुभएको, उहाँ त अहिले यहाँ रिपोर्टर क्लबमै हुनुहुन्छ, उहाँलाई पनि बोलाएर प्रत्यक्ष सोध्न सक्नुहुन्छ। विजयले के गरेको हो कि फेक गरे हो कि भनेर उहाँले सोध्न सक्नुहुन्छ, अवगतै छ हेर्नुहोस्। अनि त्यो सँगसँगै कृष्ण कडेलकोमा इन्देनी भन्नेमा चाहिँ त्यहाँ गएर हजुर पनि सोध्न सक्नुहुन्छ, कहिले उसले के गरे हो फेक हो कि भनेर त्यहाँ पनि गएर सोध्नुहोस् हेर्नुहोस्। त्यहाँ पनि 50-60 जनाको बिचमा मैले गरेको नै हो, नगरेको प्रत्यक्ष मैले पक्कै पनि होइन। मैले ठाउँमा मैले डेमो दिइराखेको छैन। तर मलाई पनि त प्रेसर त मलाई पर्छ भन्ने एउटा अरूकोमा लाग्छ होला, तर मलाई प्रेसर चाहिँ पक्कै पनि पर्दैन। म हजुर एकैछिन म अहिलेको नम्बर पनि हजुर अझै बुझ्नु भएन दिदी होइन, अहिलेको नम्बर पनि यतै छ। उहाँले धेरै पटक फोन गर्नु आउनै पर्यो 10 मिनट मात्र हामी सम्मान गर्छौँ। अनि जानु होला हजुर जता गयो भने त्यसको लागि मात्र आएको, नभएमा आज आउने पनि थिएन। उहाँले एकदम मजाले लिनुभएको थियो। ल सुन्नु है, त्यसो भए त्यसो सुन्नुहोस् है एकदमै। ल त्यसो भए सुन्नुहोस् है, ल मैले एउटा किताब पढ्छु त त्यो किताब पढ्नको लागि चाहिँ मलाई 3-4 घन्टा टाइम दिन सक्नुहुन्छ भने चाहिँ म डेमो दिएर पनि तयार छु। तर मलाई 3-4 हजुर अनि ऋषि दाइको इन्टरभ्यूमा तपाईले फ्याक्टै गर्नुभयो, त्यहाँ चाहिँ रेकर्ड भएको थियो हेर्नु है। सुनमा मैले पढिसकेपछि मैसिन म पछि बाहिर गएको थिएँ, नभए ऋषि दाइलाई सरलाई नै सोध्नुहोस् होइन, अनि भाग्य नेपाली सरलाई नै सोध्नुहोस्। अनि विश्व दाइ अहिले मेरो अनलाइन टिभीमा नि मैले त्यो पनि गरेको थिएँ होइन। अनि त्यसपछि कृष्ण कडेल सरलाई पनि हिजो हामी 4 बजे पुग्यौँ, तर हामी राति 11-12-1 बजीतिर हामी घर फर्केको थियो। सबैलाई अवगत नै छ हाम्रो कृष्ण कडेल टिमको इन्डियन टिमलाई सम्पूर्णलाई भनेपछि हजुर आफै बुझ्नुहोस्। अझै पनि डेमो दिन चाहनुहुन्छ भनेपछि 3-4 घन्टा प्रतीक्षा गर्नुहोस्, म डेमो प्रत्यक्ष पनि दिनेछु। आफूले छिटो पढ्नुहुन्छ नि त एकदम छिटो, त्यो त हामी पनि कति दोहोऱ्याएर हेऱ्यौँ, म त केही पनि बुझिनँ क्या। मेरो माइन्ड त्यो आफ्नो लेभलको नभएर होला, म त केही पनि बुझिनँ। अनि त्यसैले उहाँहरूले सबै बुझ्नु भयो त कोही एक्सपर्ट अर्को मान्छे थियो यो विषय सम्बन्धी। त्यो चाहिँ कसैले बुझ्नु हुँदैन। अहिले चाहिँ मैले त्योभन्दा पहिला भाग्य नेपाली सरकोमा मैले 17 सेकेन्डमा 102 शब्द राख्दाखेरि सम्पूर्ण मान्छेले मलाई दबी शक्ति भनिरहेको थिएँ है। अनि त्यो पछि चाहिँ म यहाँबाट लकडाउनको बिचमा चाहिँ म गाउँ पनि गएँ होइन। गाउँ गइसकेपछि मैले आफ्नै ड्याडीलाई, किनकि मैले मेरै ड्याडीलाई एक्सपेरिमेन्ट गरेँ, किनकि सबैले दबी शक्ति भनिरहेको छन् ड्याड, अब म तपाईँलाई एक्सपेरिमेन्ट गर्छु र तपाईँ म जस्तै सक्षम बन्नुहोस् भने। अनि त्यसैले ड्याडीले चाहिँ 3 घन्टा 15 मिनट मैले ड्याडीलाई सिकाएको अनुसार ड्याडीले 15 सेकेन्डमा 62 शब्द स्मरण गरेर पनि उहाँले सक्नुभयो गाउँमा। अझै पनि मेरो ड्याड केही समयपछि आउँदै हुनुहुन्छ, उहाँलाई पनि म मिडियामा पक्कै पनि ल्याउने छु र ड्याडीको चमत्कार यानि कि ड्याडीको खुबी पनि हजुरले प्रत्यक्ष हेर्न पाउनुहुनेछ। त्यसको थोरै समय वेट गर्नुहोस्। मेरो एउटा जिज्ञासा, तपाईँ यस्तो क्षमता भएको मान्छे, एसएलसीमा पनि तपाईँ फर्स्ट हुनु भएन, तपाईँको नाम आएन, +2 मा पनि आएन, एकाएक आयो, भएको मान्छे त्यो
त्यो कम्पिटिसनमा चाहिँ फर्स्ट हुन सक्छ? सुन्नुहोस् है सर, एकदमै राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि मेरो धन्यवाद। म एसएलसी सम्म हजुरले युट्युबमा पनि हेरि नै सक्नुभयो होला होइन। म एससी दिँदासम्म म एकदम नर्मल स्टुडेन्ट हो, एकदम नर्मल स्टुडेन्ट हो। अनि त्यतिखेर चाहिँ मेरो विनोद दाई र विमल दाई एकदम ट्यालेन्ट हो है, हामी तिनवटा भाइ बहिनी हो होइन। अनि उहाँहरू एकदम ट्यालेन्ट हुनुभयो, म चाहिँ नर्मल स्टुडेन्ट थिएँ। एससी दिँदासम्म चाहिँ मेरो B+ मात्र आएको थियो होइन, म किन लुकाउनु, यो अहिले सर्टिफिकेट पनि बताइ नै हाल्छ होइन। अनि त्यो पछि एससी दिँदा त्योपछि मलाई एससी दिइसकेपछि म काठमाडौँमा आएँ। अनि काठमाडौँमा आइसकेपछि मलाई एक किसिमको छुट्टै ऊर्जा आयो। जबकि म कपनमा बस्थेँ, कपनको माथि राति 10 देखि 3 बजेसम्म म 5 घण्टा मैले के नाना थरी सोचेँ। काठमाडौँ आएको 5-7 दिनपछि के सोचेँ भनेपछि मैले मेरो दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने है, मेरो दुईटा दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने, म किन ग्वाज भएको त, यानि कि म किन नर्मल स्टुडेन्ट भएको त। अब दाइको त अब डिस्टिङसन नै आएको थियो होइन, मेरो किन आउन सकेन त भने त्यतिमा धेरै कुराहरू सोचेँ मैले, खेलाएँ मनमा, बटुले। आफ्नै आमाले जन्म दिनुभएको 3टा भाइहरूमा पनि यतिसम्म फरक हुँदो रहेछ भने मैले नाना थरीका कुराहरू पनि खेलाएँ। अनि त्यो सँगसँगै मैले 5 घण्टा के सोचेँ भनेपछि अब मैले साइन्स विषय लिनुपर्छ, यानि कि आइएससी गर्नुपर्छ। आइएससी गरेर मैले अब देशको लागि के गर्नुपर्छ भन्ने मैले सोचेँ हेर्नु है। अनि सोचिसकेपछि चाहिँ कलेजमा पनि म जोइन भएपछि काठमाडौँसँग म यतिसम्म प्रतिस्पर्धा गर्न सक्नेवाला पनि थिएन कि म विकट गाउँबाट आएको, कालीकोटबाट आएको मान्छे हो। अनि उहाँसँग म कम्पिटिसन गर्न सक्थेन। अनि सरहरूले बोलेको शब्दहरू पनि म दिमागमा म त्यतिसम्म क्याच पनि गर्न सक्थेन हेर्नु है। अनि त्यो पछि 5-7 दिन मात्र म कलेज गएँ। अनि त्यसपछि मलाई कलेजदेखि दिगदार लाग्न छाड्यो, दिगदार नै भएँ। अब के जानु, अब कम्पिटिसनै गर्न सकिँदैन भनेपछि त जानुको पनि औचित्य पनि त रहेन त होइन त। अनि त्यसपछि मैले मेरो विनोद दाई र मेरो विमल दाईलाई चाहिँ मैले भने दाई अब म कलेज जान्न, म कलेज कम्पिटिसन पनि लिन सकिनँ, उहाँहरूसँग ट्याकल पनि गर्न सकिनँ स्टुडेन्टसँग यानि कि साथीहरूसँग। अब तपाईँहरू मलाई सिकाउनुहोस्, तपाईँहरू मलाई अगाडि बढाउनुहोस्, म हजुरकै भाइ हो भनेर मैले उहाँहरूलाई भनेँ। अनि दुइटै दाइले भनेको मान्नुभयो, किनकि दुइटा दाइ पनि साइन्स पढ्नु भएको, +2 पढेर माथि जानु भएको। अनि पछि दाइले सिकाउनु भयो। त्यतिखेर म 24 यतिसम्म जोस आयो। अनि 24 मा लगभग 18-20 घण्टा मैले यसरी पढ्न थालेँ। किनकि मलाई के थियो भनेपछि मेरै आमा बुवा मेरै छिमेकीले पनि के भन्थ्यो भनेपछि एसएलसी दिनुभन्दा पहिले नै त सक्दैनस्, त अब भैँसी चरा, त खलासी बन, गोठाला हो भनेर नाना थरीको प्रश्न गर्दाखेरि मेरो गाउँमा एकदम मन रुन्थ्यो, एकदम पिरल्थ्यो पनि। त त्यो भन्दाखेरि मेरो मनमा नै चाहिँ मन रुन्थ्यो। तर मैले हिम्मत भने कहिले पनि हारिनँ, किनकि गर्नुपर्छ केही, अब केही गर्नुपर्छ, केही बन्नुपर्छ। मैले आफ्नो आमा बुवाको मात्र नाम नभएर मैले यो देशको नाम चाहिँ मैले विश्व सामु चिनाउनुपर्छ भनेर मैले एउटा मनमा राखिराखेको थिएँ भन्ने। अनि काठमाडौँ आएँ। अनि 11 चाहिँ मैले 24 मा 18-20 घण्टा पढ्न थालेँ। अनि पढिसकेपछि चाहिँ दाइहरूले पढाएकै बाद मैले कलेज टप्न पनि सफल भएको हेर्नुहोस्। अब मैले नेपाल टप चाहिँ मैले त्यतिखेर गरेको थिएन, तर मैले कलेज टप चाहिँ गरेको थिएँ। अहिले यो सर्टिफिकेट पनि हातमै छ, घरमै छ होइन। अनि 12 मा चाहिँ पढ्दै गर्दा गरेको थिएँ, त्यहाँ मैले रटिरहेको थिएँ। किनभनेपछि अब चाहिँ के होला जस्तो लाग्थ्यो। अब भने पढिरहेको थिएँ, पढ्दै गर्दै 24 मा 28 घण्टा पढ्न लाग्थेँ। ट्याक्कै एउटा आविष्कारै भयो। अघि पनि मैले हजुरलाई अवगत नै गरिसकेँ। जसरी अल्बर्ट आइन्स्टाइन, थोमस जस्तो व्यक्तिहरू, न्युटन जस्तो व्यक्तिहरूले चाहिँ फर्मुला आविष्कार गरेर उहाँले ठुल्ठुलो कुराहरू पत्ता लगाउनु भएको थियो, ठुल्ठुलो आविष्कारहरू गर्नुभएको थियो। एटम बम जस्ता बनेका थिए। यो अहिले बिजुली बनिरहेको छ, त्यो पनि अल्बर्ट आइन्स्टाइनको नै देन हो भने जस्तै मैले सम्पूर्ण कुरा खेलाएँ। त्यसो अहिले पनि मैले त्यही फर्मुला, उहाँको भने छुट्टै फर्मुला हो, मेरो भने शिक्षा सम्बन्धी चाहिँ मैले एउटा फर्मुला आविष्कार गरेको छु। त्यो फर्मुला चाहिँ नेपाललाई शिक्षित बनाउँछु भन्ने चाहिँ एउटा मलाई ढुक्क छु, किनकि म पूर्ण छु। नभए यस्तै रिपोर्टर्स कलममा सम्पूर्ण हजुरहरू यत्रो मैले मिडियामा यस्तरी म फेस टु फेस गर्न सक्दिनँ होला, किनकि मसँग त्यो फर्मुला नभएको भए, किनकि मान्छेलाई म सक्षम गर्न नसक्ने भएको भए यसरी म सम्पूर्ण मिडियामा म भन्न सक्दिनँ होला। अहिले त 50-60 वटा मिडिया होला मेरो अगाडि होइन। अनि त्यो भयो लगत्तै चाहिँ त्यसपछि मैले 12 पनि कलेज टपेँ। त्यो पछि मैले फर्मुलाको कलेज टपेँ। मैले पनि अघि नै भनिसकेँ, किनकि अब चाहिँ मैले नेपाली शिक्षाले माथि उठाउन वैज्ञानिक शिक्षा बनाएको छु, जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य मान्यताका आधारमा पढाइयोस्, खोज अनुसन्धानलाई बढावा दियोस् र विद्यार्थीको उमेर रुचि चाहना अनुसार अगाडि बढ्यो भने पक्कै पनि नेपालको शिक्षा 1 नम्बरमा पर्छ भन्ने मैले पूर्ण ठम्मै पनि लिएको छु। र पक्कै पनि म नेपालको शिक्षालाई 1 नम्बरमा पार्नेछु। अब रटन्ते शिक्षा होइन, अब वैज्ञानिक शिक्षा पाउनुपर्छ। तपाईको यो क्षमता बाहिर आइसके पछाडि नासाले बोलायो भन्ने सुनिएको छ। अब त्यो चाहिँ अहिले अल्बर्ट आइन्स्टाइन हुनुहुन्छ नि, अल्बर्ट आइन्स्टाइनको अहिले त विज्ञानका पिता भनेर चिनिन्छ। उहाँको सबैभन्दा धेरै दिमाग चलेको उहाँको नै हो। र अब मेरो कति चलिरहेको छ त लेफ्ट राइट मलाई त अहिले थाहा छैन नि त होइन। त्यो नासामा गएर एकदमै होइन चलिरहेको छ स्टिफन हकिङ होइन।
एक्ज्याक्टली होइन नासाले बोलाएको चाहिँ भन्नाको मतलब विजय साई चाहिँ मेरो दिमागको टेस्ट गर्न चाहिँ नासा जान लाग्यो किनभने यत्रो दिमाग अब कसै नभए त एउटा महाभारत पढ्न पनि मान्छेलाई एक जुनी नै लाग्थ्यो होला यानि कि उसलाई 50-60 नै वर्ष लाग्छ तर उसले चाहिँ कन्ट्रोल पार्न सक्दैन तर विश्वको 1 नम्बरको व्यक्ति आएर पनि मान्छे गर्न सक्दैन जस्तो तपाईलाई बोलाइएको होइन तपाई चाहिँ आफै जान खोज्नु म चाहिँ नासा जान लागेको छु त जाने भनेर भनेको थिएँ त लकडाउनका विशेष कारणले अहिले त सम्पूर्ण देशहरू विदेशहरू त ठम्मै पनि छन् यो बेलामा आफ्नो ज्यान चाहिँ म दाउमा राखेर अहिले म नासा जान सक्दैन अब चाहिँ मेरो सोच अब चाहिँ म नेपाललाई शिक्षित बनाएर अनि आफू चाहिँ नासातिर गए पनि अमेरिकातिर गए पनि त्यो पछि जाउँला तर नेपाललाई चाहिँ शिक्षाको क्षेत्रमा चमत्कार गरेर देखाउँछु र 1 नम्बरमा पुरा देखाउँछु आज रिपोर्टर्स कलममा पनि भनेको छु मैले ठाउँ मैले मिडियामा भनेको छु जबसम्म म नेपाललाई शिक्षित बनाउँदैन तबसम्म मलाई कालले पनि लिँदैन होला भन्ने जस्तो मलाई लागिरहेको छ अर्को एउटा जिज्ञासाको लागि विजय साईको एउटा स्टन्ट हो भनिन्छ यसको जवाफ दिनु होला अर्को कुरा चाहिँ तपाईको जुन फर्मुला छ यो फर्मुला कताबाट प्रेरित छ कुन शिक्षाबाट कुन विज्ञानबाट प्रेरित छ अथवा ज्योतिष शास्त्रीय दृष्टिकोणबाट हो कि तन्त्र मन्त्रको दृष्टिकोणबाट हो कि अथवा यो हिसाबको फर्मुलाबाट हो त्यो पनि स्पष्ट पार्नुस् दुईटा यो चाहिँ कुनै पनि AQ + BQ जसरी गरेर त्यो म्याथको फर्मुला पनि होइन यो टुनामुना पनि होइन यो कस्तो फर्मुला छ भनेपछि मैले त अब यहाँ पनि अवगत गर्न नै पर्छ किनकि मैले ठाउँ मिडियामा अवगत पनि गराइसकेको छु यो फर्मुला चाहिँ 26 ओटको फर्मुला छ हेर्नु त्यो 26 ओटको फर्मुलाले मेरो ड्याडले पनि सक्षम हुनु भएको साक्षरता हुनु भएको भनेपछि अब त्यही फर्मुला कुनै पनि भाषासँग जुझ्दैन हेर्नुस् यो फर्मुला मैले हजुरलाई नै अहिले 3 घण्टा 15 मिनेटमा सिकाएपछि म जस्तै हजुरले सक्षम बन्न सक्नुहुन्छ जसरी अब मैले एउटा बुक सक्छु नि हजुरले पनि त्यो बुक नसके भने आदि ट्याक्क एउटा बुक आदिसम्म चाहिँ हजुर जान सक्नुहुन्छ नेपाली जनताले तपाईको फर्मुला कहिले सुन्न पाउँछ अब त्यो चाहिँ म एकदम प्रोसेसमा छु म एकदम हतारमा छु किनकि अहिले म धेरै मिडियामा बोलिराख्नु भएको थियो तर म त्यो मिडियामा नि गएको छु किन म आफ्नो प्री प्लान गरिरहेको छु अहिले म मिडियामा कुद्नु कि है अब त्यहाँ आफ्नो प्री प्लान गर्नु कि भनेर अहिले धेरै मिडियाहरूले मलाई फोन गरिराख्नु भएको थियो तर म त्यो मिडियामा गएको छैन र पुरो ठ्याक्कै मिल्यो आम नागरिकले यो प्री प्लान हो भनेर प्रश्न उठाएको थिए तपाईले ठ्याक्कै प्री प्लान नै हो भनेर हजुर अब लकडाउन खुल्ने बित्तिकै विजय साई नेपालको जिल्लामा जान सक्छ होला हेर्नु जिल्लामा गएर शिक्षित बनाउन सक्छ तर विजय साईले चाहिँ सेमिनार चाहिँ गर्दैन हेर्नु तर किन भनेपछि मैले काठमाडौँमा सेमिनार गरेँ भनेपछि कालीकोट जुम्ला मुगु भनेको विकट ठाउँ हो हेर्नु तर त्यो विकट ठाउँका मान्छेहरू सबैमा 80% त पढ्न आउलान् तर 20% मान्छेहरू चाहिँ पढ्न आउँदैनन् किनकि यी उहाँहरूलाई चाहिँ बिहान खाएपछि बेलुका के खानुहुन्छ बेलुका खाएपछि बिहान के खानुहुन्छ त्यस्तो मान्छेलाई त म घर दैलोमा नै गएर सिकाउन चाहन्छु किनकि नेपालका जनताहरू चाहिँ बुद्धि नभएका होइनन् तर पैसा चाहिँ अलि कम छ किनकि पैसैकै अभावले मान्छेहरू इन्डिया मलेसिया दुबई धाइरहेका छन् यस्तै चाहिँ धाउनु नपरोस् भन्न म चाहन्छु तपाईको व्यक्तिगत औपचारिक शिक्षा अब अगाडि बढ्छ कि बढ्दैन अब मेरो व्यक्तिगत भन्दा नेपाललाई शिक्षित बनाइसकेपछि बढ्छ हैन तपाई अब अहिले 12 पास गर्नुभयो हैन 12 सकाए हजुर ब्याचलर्स जोइन गरेर पढ्नुहुन्छ कि पढ्नुहुन्न यो त म अवश्य पनि पढ्छु तर यो पढ्छु तर पढ्नु भन्दा पहिला चाहिँ नेपाललाई शिक्षित बनाएर पढ्छु भन्ने मेरो पूर्ण किनकि सबै काममा हात हाले पनि लास्टमा आउने लड्डु हुन सक्छ आफू पढ्दै नेपाललाई शिक्षित बनाउँदै गर्न सक्नुहुन्न र त्यो पनि सकिन्छ तर मेरो एउटा किन भनेपछि हामीले कस्तो भनेपछि सपना पूरा गर्नु छ भने चाहिँ हामीले लक्ष्य भनेको 1 करोड मात्र राख्नुपर्छ एउटै मात्र लक्ष्य राख्नुपर्छ हेर्नुहोस् अब म यता ब्याचलर पढ्दै गरेँ अनि यता नेपाललाई शिक्षित बनाउँदै गरेँ भनेपछि पछि मलाई दुईटै हातमा लड्डु आयो भने त गाह्रो हुन्छ एउटा मात्र लक्ष्य बोकेको छु जुन लक्ष्य नेपाललाई शिक्षित बनाउने लक्ष्य हो हेर्नुहोस् अनि अरू कुराहरू कस्तो भनेपछि अब हजुरले क्वेसन गर्नुभयो नि म हरेक मिडियामा भन्ने गर्छु जीवन पाउनु भाग्य कुरा हो मृत्यु हुनु समय कुरा हो तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्मको कुरा हो त्यसैले हामी सम्पूर्ण मान्छेहरू के हो त थाहै त कोही पनि होइन हामी एक दिन मरेर जानु छ अबको 5 मिनेटमा के हुन्छ कसैलाई केही थाहा छ अबको 10 मिनेटमा कसैलाई के थाहा छ म अहिले बाइकमा गएपछि मर्छु मलाई के थाहा छ छैन नि त्यसैले हामी सबै मान्छे अस्थायी हो त्यसैले सम्पूर्णलाई सिकाएर जानु चाहिँ मेरो कर्तव्य हो र सम्पूर्ण मान्छेको मन मुटुमा बस्नुपर्छ भन्ने मेरो ठम्माइ हो त्यसको लागि राज्यले के सहयोग गर्नु पर्ला नि तपाईलाई अब हिजो गृह मन्त्रालयमा पनि गए अनि प्रचण्ड सरसँग पनि भेटेँ उहाँहरूको राम्रो प्रतिक्रिया आएको छ सुरक्षा कार्ड दिने र सम्पूर्ण अरू पनि व्यवस्था गर्ने प्रतिक्रिया आएको छ अब सरकारसँग नै म सरकारले नै यति गर्नुभयो भने म नेपाललाई झन् अझै छिटोभन्दा छिटो अझै पनि प्रोत्साहन दिएर अगाडि बढाउन सक्छु कति वर्ष लाग्छ तपाईले देख्नु भएको त्यो जुन नेपालीलाई शिक्षित बनाउने योजना
फुलफिल गर्नलाई कति लाग्छ? अब 77 जिल्लामै पुग्नुपर्छ। हेर्नु यो काम भनेको एकदम अप्ठ्यारो काम। अहिले भन्नमा अब 1 सेकेन्ड 77 जिल्ला भयो होइन र, तर काम भनेको एकदम कठिनाइ छ। कुन जिल्लामा मलाई के हुने हो, कहाँतिर के हुने हो यो त थाहै पनि छैन। जसरी मदन भण्डारीलाई कहाँ मार्नु भयो, उहाँ जस्तो राम्रो व्यक्तिलाई मार्नु छ, मलाई पनि त जो पनि मार्न सक्छ। उहाँसम्म चाहिँ म छैन, उहाँसम्म चाहिँ म नपुगाउला, तर थोरै चाहिँ चर्चा पाएको छु। ती चर्चा पनि कसैले मार्दिन सक्छ। हेर्नु धेरै विक छ काम, तर म छिटोभन्दा अहिले वर्ष चाहिँ तोक्दैन, तर म छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउँछु नेपालको शिक्षालाई। नेपाली समाजमा यस्तै विभिन्न उद्देश्य र लक्ष्य लिएर विभिन्न मानिसहरू आइराखेका छन् र पलायन पनि भइराखेका छन्। विजय साई पलायन हुँदैन र साँच्चै काम गर्छ भनेर नेपाली जनताले विश्वास गर्ने अहिले अमेरिका जताततै जुनसुकै विश्वले मलाई बोलाए पनि, मलाई किन्न खोजे पनि म बिग्दैन, किनकि म नेपाली आमाको छोरा हो है। म नेपाली आमाले जन्म दिनुभएको छ। यो माटोमै हुर्किन्छु, यो माटोमै हुर्केँ, यो माटोमै जन्मेँ र यो माटोमै मर्न चाहन्छु। तर म पक्कै पनि बाहिरको गुलामी बन्न चाहँदैन, तर 3 करोड नेपालीको तारा बन्न चाहन्छु। जसरी गौतम बुद्ध भगवान एसियाको तारा भएर चम्किनु भएको थियो, विजय साई नेपालको तारा भएर चम्किन चाहन्छ र त्यसमा चाहिँ हजुर सम्पूर्णको साथ चाहिँ पक्कै पनि हुनुपर्छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर।